नमस्कार, राजन ब्लॉग्स को यो फोर्थ एपिसोड में यहाँलाई स्वागत छ। आज म यहाँलाई एउटा बाइकको रिभ्यू गर्दैछु होइन। हुन त म बाइकको प्रोफेसनल रिभ्युअर त होइन, तैपनि यो बाइक केटिएम एडभेन्चर 250 चाहिँ नेपालमा एकदम कम रिभ्यू भएको र जति रिभ्यू छ ओनरसिप रिभ्यू चाहिँ झनै कम भएको हिसाबले चाहिँ यदि मैले यो बाइक लगभग 7700 किलोमिटर चलाएको हिसाबले चाहिँ मेरो एक्सपिरियन्सहरू सेयर गरेँ भने कोही लिने मान्छेलाई हेल्प होला भनेर मात्रै हो। अब सबभन्दा पहिला मैले के बेसिसमा बसेर यो बाइक रिभ्यू गरिरहेको छु भने खास कुनै पनि बाइक आफैमा बाइक राम्रो नराम्रो भन्ने हुन्छ जस्तो मलाई लाग्दैन होइन। बाइकको रिभ्यू गर्ने बेसिस भनेको चाहिँ त्यो बाइकलाई हामीले कति पैसा हालेर किनिरहेछौँ त्यो बेसिसमा चाहिँ रिभ्यू गर्दा सजिलो हुन्छ। जस्तो 2 लाखको बाइक र 20 लाखको बाइकको कम्पेरिजन कहिले पनि मिल्दैन। भनेपछि यो बाइकको अहिले जति पर्छ त्यो त्यति अनुसारको चाहिँ यो भ्याल्यु फर मनी छ त भन्ने कुरा आउँछ होइन। जस्तो यो बाइकको अहिले ठ्याक्कै नेपालमा प्राइस भनेको चाहिँ 8,20,000 छ बाइकको मात्रै। अब इन्सुरेन्सहरू टाकाटुको गर्दा तपाईँले 8.5 लाख रुपियाँ गोजमा रेडी पारेर जानुहोला। भनेपछि अब यो 8,20,000 रुपियाँ यो बाइकलाई मात्रै हाल्दा त्यो पनि 250 सिसीको बाइकलाई हाल्नु चाहिँ के वर्थ इट छ त भन्ने कुरोमा लागौँ है त। सबभन्दा फर्स्टमा इन्जिन 250 सेगमेन्टको सबैभन्दा पावरफुल इन्जिन हो यो र केटिएमको इन्जिन रिफाइनमेन्टको कुरै गर्नु पर्दैन। त्यसकै लागि केटिएम फेमस छ। भनेपछि इन्जिनमा पावरमा कुनै पनि शङ्का छैन। अब दोस्रोमा यसको बिल्ड क्वालिटी त्यो सँगसँगै चाहिँ यसको लुक्समा हामी जाउँ होइन। बिल्ड क्वालिटीमा लगभग त्यस्तो भन्नुपर्ने केही पनि छैन। जस्तो कतिपय कुराहरू हुन चाहिँ यो क्वालिटीको कुरा नभएर चाहिँ जस्तो यही डुक्ट 390 एडभेन्चरमा चाहिँ यता पनि म्याट फिनिस छ होइन। मलाई पर्सनली चाहिँ यो ग्लोसी भन्दा पनि म्याट फिनिस नै राम्रो लाग्छ। अब यसमा चाहिँ ग्लोसी अलिकति मन पर्दैन तर यो चाहिँ मेरो पर्सनल ओपिनियन हो, यो नै यसको कमजोरी भन्ने चाहिँ होइन है। अरू बिल्ड क्वालिटीमा त्यस्तो केही पनि छैन। केटिएमको पार्ट पुर्जाहरू यसै पनि बलियो नै हुन्छ होइन। अब रहेको र लुक्समा चाहिँ मलाई अलिकति चित्त बुझेको छैन यसको। जस्तो फ्रन्टबाट हेर्दा साइडबाट हेर्दा चाहिँ बवालै छ होइन। जस्तो पछाडिबाट हेर्दा चाहिँ त्यो लेगको वर्कआउट नगर्ने बडी बिल्डर जस्तो देखिन्छ जस्तो लाग्छ। तैपनि एउटा यसमा अप्सन चाहिँ के छ भन्दाखेरि यो बाइकमा मोडिफिकेसनको लागि स्पेसहरू चाहिँ टन्नै छ। जस्तो मोडिफाई गर्दा कतिपय बाइकहरूमा सुहाउँदैन होइन, तर यो बाइकमा चाहिँ केही यस्तो ठाउँ छ जुन चाहिँ राख्दाखेरिमा यो पछि हालेको जस्तो फिलै हुन्न क्या। जस्तो यसमा चाहिँ स्याडल ब्यागको लागि दुईतिर फ्रेम राख्ने बित्तिकै यो पछाडिको फ्रेम अलिकति ठुलो देखिहाल्छ। अनि यो पनि तपाईँको फेर्न मिल्छ, यसलाई अलिक ठुलो हाल्न मिल्छ। र यता हेडलाइट ग्रिलहरू सबै थोक चाहिँ ठक्क भरि भराउ गर्दाखेरिमा लुक्समा पनि लगभग पछि लगभग 1 लाख जति खर्च गर्ने हो भने लुक्स पनि बवालै आउँछ। एडभेन्चर बाइक पक्का एडभेन्चर बाइकको आउँछ है। अब पर्फर्मेन्सको कुरा गर्दाखेरि जस्तो सिटी राइडको कुरा गर्नुपर्दा चाहिँ अलिकति लो गियरमा मात्रै चलाइरहनु पर्ने जस्तो सिचुएसन हुँदा चाहिँ इन्जिन अलिकति हिट हुने एकदमै हिट हुने प्रब्लम चाहिँ छ। अब यो प्रब्लम नै पनि होइन, इन्जिन हिट हुन्छ र अब फ्यान चल्छ, कुलेन्टले चिस्याउँदा चिस्याउँछ, तर जुन यतापट्टि जुन लेगमा चाहिँ तातो हावा आइरहेको हुन्छ होइन, अनि त्यो एउटा प्रब्लम हो। सिटीमा चलाउनु चाहिँ अलिक गाह्रो छ। र यो हाइवेतिर अफ रोडिङको कुरामा कर्नरिङ प्लस टप स्पिड छाउने हो भने यो बाइक नलिएकै बेटर, किनकि तपाईँको कर्नरिङहरूमा यसको सस्पेन्सन चाहिँ अलिकति सफ्ट ट्युन गरेको हुनाले अलिक बब्लिङ हुन्छ। र हाई स्पिडको कुरा गर्नुहुन्छ भने लगभग 115 भन्दा माथि लग्यो भने चाहिँ बाइक आफै बब्लिङ हुन थाल्छ बिकज अफ यसको एरोडाइनामिक्स। र अफ रोडमा भने चाहिँ यो बाइक पक्का अफ रोड बाइक पनि होइन, तैपनि एडभेन्चर बाइक भएको हिसाबले जुन यसको ग्राउन्ड क्लियरेन्स ठुलो छ, सँगसँगै यसको टायर चाहिँ सेमी डट टायर भएको हिसाबले चाहिँ अफ रोडमा पनि लगभग ठिकठाक नै, अब डट बाइक जतिको पर्फर्म नगरे पनि नर्मल बाइकभन्दा धेरै नै बेटर पर्फर्म चाहिँ गर्छ यसले। अब हामी यसको कुरा गरौँ चाहिँ यसको सर्भिसिङ अनि यसको फ्युल अनि सर्भिसिङ को कस्तो छ अहिले काठमाडौँमा सिनारियो, यसको कतिको के छ अवस्था होइन। सबभन्दा पहिला फ्युलको कुरा गर्नुहुन्छ भने हुन त यो 8 लाखको बाइक चढ्नेले सायद यहाँहरूले फ्युलको कुरा सोच्नुहुन्न होला होइन, तैपनि लगभग 30 रेन्जमा दिन्छ है। अनि सर्भिसिङ यसको हरेक 5,000 गर्नुपर्ने हुन्छ। अनि लगभग अब अहिलेसम्म त मैले फर्स्ट सर्भिसिङ सकेर सेकेन्ड पेरियोडिक चेकअप चाहिँ भर्खरै सकेँ।
सर्भिसिङमा लगभग खर्च आउने भनेको त्यो मोबिलकै 3900, बाँकी पार्ट पुर्जा अलिक अरू बाइकहरूको तुलनामा अलिकति महँगो हुन्छ। यो सुरु सुरुमा पार्ट पुर्जा नफेर्नु पर्दा लगभग 5000 जति ठिक पार्नु पऱ्यो, अनि त्यसपछि पुरानो हुँदै गएपछि अब मैले नै भोगेको छैन होइन, पछि थप्दै जानु पर्ला। अनि त्यसपछि सर्भिसिङ चाहिँ अलिकति केटिएम अथवा चाहिँ सरी यता यामाहा अथवा हुन्डा जस्तो धेरै सर्भिस सेन्टरहरू नभएको हुनाले, प्लस यो जहाँ पाए त्यही यो बाइकहरू नखोल्ने भएको हुनाले चाहिँ अफिसियल ठाउँमै जानु पऱ्यो, त त्यहाँ एकदम प्याक हुने भएको हुनाले एक दुई दिन अगाडि नै तपाईँले चाहिँ टाइम लिएर जानुभयो भने एकदम सजिलो हुने रहेछ। केटिएम सर्भिस सेन्टरको कस्टमर केयर चाहिँ राम्रो छ, एटलिस्ट त्यो चाहिँ भन्नै पर्छ होइन। त्यो सर्भिसिङ गरेर ल्याइसकेपछि नि उहाँहरूले कल गर्नुहुन्छ, सर्भिसिङ कस्तो लाग्यो तपाईँलाई, केही त्यस्तो कम्प्लेन छ कि भनेर हरेक पालि चाहिँ त्यहाँ गएर फर्किँदाखेरि चाहिँ उहाँहरूले सोध्नुहुन्छ, सर्भिसिङ गराउनु जाँदा नि, चेकअप गराउनु जाँदा नि, केही बनाउन जाँदा नि उहाँहरूले चाहिँ सोध्नुहुन्छ खबर खबर। त्यो राम्रो पक्ष हो। यदि कोही मान्छेहरू चाहिँ 5'7" अथवा त्योभन्दा कमको हुनुहुन्छ भने चाहिँ यो बाइक लगभग यहाँहरूले नलिँदा राम्रो। जस्तो म मेरो हाइट 5'9" हो, मेरो बुट अलिकति बाक्लै छ, 5'9" यतिको लगभग पुग्छ है। अनि यो भुइँ अलिकति स्लोप छ है, यो भुइँ पनि यहाँहरूले देखाइदिनु होला। यतापट्टि चाहिँ मैले टुप्पो औँलाको टुप्पो मात्रै टेकिरहेको छु, यता अलिकति फुल टेकिरहेको छु, त्यो सिधा भुइँमा लगभग यतिको आइपुग्छ खुट्टा है 5'9" ए। अनि अघि हामी त्यहाँबाट बिदा मागेर आइसकेको थियौँ, बिचमा एउटा कुरो छुटेछ क्या, मुख्य कुरो छुटेछ, जुन चिजको थम्बनेल हुनेवाला छ भिडियोमा त्यही नै छुटेछ। चिज के भने यो साइलेन्सर भयो नि यार, मा गर्छौँ योभन्दा बेटर चाहिँ फ्रेन्डली भन्दा 160cc अपाची त्यो आरटिआर 160cc त्यसको बवालै लाग्छ क्या। ल एकछिन सुनौँ है, त्यही पनि ल छैन के हो त यो साउन्ड, 800,000 बाइकको साउन्ड यो को छ केटिएमको, म भोलि लेटर लेखेर पठाउँछु यार, अति भयो चाहिँ अरू त ठिक छ। नमस्कार। त्यस ओभरअल पैसा अनुसारको चाहिँ भ्यालु फर मनी छ, इफ तपाईँको प्रपोज चाहिँ सिटीभित्र मात्रै चलाउने होइन, तपाईँ बेला बेलामा लङ ट्राभल जान चाहनुहुन्छ होइन, अथवा चाहिँ अफ रोड हिमाल पहाड तराई सबैतिर जाने बाइकको खोजीमा हुनुहुन्छ भने चाहिँ वान अफ द बेस्ट अप्सन हुन्छ। तर सिटीको लागि ठक्क अलिकति हेभी बाइक ठक्क अफिस जाने आउनेमा चलाउने हो भने चाहिँ यतातिर नलाग्नु होला भन्दै आजलाई कुरो यति गरौँ। सब्सक्राइब हानिदिनु होला, र यदि यो भिडियोले कसैलाई केटिएम 250 एडभेन्चर लिनलाई केही भए पनि केही कुराहरू यसको चाहिँ जेन्युन कुराहरू थाहा पाएँ जस्तो लाग्छ र केही हेल्प गर्यो भने चाहिँ यहाँहरूले चाहिँ यो भिडियो सेयर गर्नै पर्छ, गरिदिनु होला। थ्याङ्क यू सबैजनालाई, नमस्कार।